सहकारी घोटाला प्रकरणमा मोचिएका गृहमन्त्री रवि लामिछाने एक्लिँदै गएका छन्। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेका बेला सत्तारूढ दलकै शीर्ष नेताहरूले साथ छाड्ने संकेत गरेपछि उनी एक्लिएका हुन्। सहकारी प्रकरणमा रविको कुनै संलग्नता नरहेको दावी गर्दै आएका हिमाले अध्यक्ष केपी शर्मा ओलीको बोली फेरिएको छ। मंगलबार झापाको जिल्ला अधिवेशन उद्घाटनका लागि पुगेका ओलीले केही सहकारीले राम्रो काम गरे पनि केही मान्छे ठग्नका लागि स्थापना भएको टिप्पणी गरे, जुन टिप्पणी लामिछानेमाथि केन्द्रित थियो। साथै प्रधानमन्त्री पुष्पकमल दाहालले रविमाथिकै आरोप झेल्न नसकेर संसद अधिवेशन अन्त्य गर्नुपरेको छ। सत्तारूढ गठबन्धनभित्र समेत रविकै कारण बेमेलको स्थिति बनेको छ। प्रतिपक्षी नेपाली काङ्ग्रेसले चौतर्फी रूपमा राजीनामाको माग गरिरहेका बेला शीर्ष नेताहरूले नै उनको साथ छाड्ने पक्का जस्तै भएको हो। आरोप लागिसकेको मन्त्रीले आफू बाहिर हटेर त्यो आरोप हो होइन क्लियर गरेर आफूलाई चोखिने अवसर पाउने र यो जबरजस्ती हो, जबरजस्ती बस्न खोज्नु भने चाहिँ त्यहाँ कुछ बदमासी छ भनेर शङ्का गर्ने ठाउँ छ। त्यस हुनाले उनले आफूलाई चोखो ठान्छन्, मैले कमजोरी गरेको छैन भन्ने ठान्छन् भने उनले चाहिँ ल ठिक छ म तयार छु भन्न पर्छ। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरिरहेको एमाले सहितको सरकारमा सहभागी भएका गृहमन्त्री रवि पुनः एकपटक नराम्ररी फस्ने सम्भावना बढेको छ। सत्ता राजनीतिको होडबाजी छाडेर मिसन 84 अभियान केन्द्रित भएको दावीका बीच रातारात प्रचण्ड सरकारमा सहभागी भएका रवि सहकारी प्रकरणमा जोडिएको यथेष्ट प्रमाण सार्वजनिक भएसँगै नराम्ररी फस्ने अवस्था बनेको हो। गृहमन्त्री लामिछानेले तत्कालीन समयमा गोर्खा मिडिया नेटवर्कमा काम गर्दा सुप्रिम सहकारीबाट गैर कानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको तथ्य बाहिरिएपछि उनको पद समेत पुनः धर्मराएको छ। लामिछानेले भने आफ्नो कुनै संलग्नता नरहेको भन्दै सामाजिक सञ्जालमा दावी गर्न छाडेका छैनन्। रविको राजीनामालाई बटम लाइन बनाएर सत्तामा फर्किने तयारीमा रहेको काङ्ग्रेसले गठबन्धन ढाल्न नजिक पुगेको संकेत समेत गरेको छ। प्रहरीले अदालतमा सरकारी वकिलले मुद्दा दर्ता गर्दै गर्दा प्रहरीको अनुसन्धानलाई आधार बनायो र प्रहरीको अनुसन्धानलाई आधार बनाउँदाखेरि के भनेर आधार बनाएर लिएर गयो प्रहरीको अनुसन्धानमा भने कि सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेको गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने कुरा थाहा नभएको हुनाले मैले चाहिँ प्रतिवेदन मैले त्यो अनुसारले प्रतिवादी बनाएर प्रतिवेदन दिन सकिनँ भनेर भयो। सहकारीमा ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर नाच्ने क्षमता मसँग छैन भनेर नेपाल प्रहरीले भनेपछि अब संसदीय समिति बनाएर सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर खोज्नु परेको परेन। गृहमन्त्री रवि सहकारी प्रकरणमा फस्ने अड्कलबाजी गरिरहेका ओली प्रचण्डले सरकार जोगाउन अनेक तानाबाना बुनिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड उस्तै भए काङ्ग्रेससँग सत्ता सहकार्य गर्न बेर नलगाउने राजनीतिक वृत्तमा समेत विश्लेषण सुरु भएको छ। यस्तै एमाले अध्यक्ष ओली समेत आन्तरिक रणनीति मार्फत सत्ताको काँध फेर्न लागेको बुझ्न कठिन छैन। एमाले काङ्ग्रेसका नेताहरूले दुई दल मिलेर सरकार सञ्चालन गर्दा दिगो हुने भन्दै नयाँ गठबन्धनको बहस चलाइरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापादेखि अर्का नेता शेखर कोइराला समेत उक्त कुरामा सकारात्मक देखिन थालेका छन्। हिमालय नेताहरू समेत राजनैतिक मुद्दामा एक हुन सक्ने बताउँछन्। कतिपय इस्युहरूमा, संविधानसँग सम्बन्धित इस्युहरूमा, शासकीय स्वरूपका इस्युहरूमा, होइन तपाईँको अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धका इस्युहरूमा, देशको समृद्धि विकाससँग सम्बन्धित इस्युहरूमा, तपाईँको चाहिँ सुशासन भ्रष्टाचार नियन्त्रण जस्ता इस्युहरूमा, रोजगारी वृद्धिसँग सम्बन्धित इस्युहरूमा दलहरूको बिचमा छलफल हुनसक्छ। छलफलै हुँदैन भन्ने हुँदैन, तर यस्तो चिजहरूमा एउटा राष्ट्रिय मत बनाउन, सबैको एकमत बनाऊ भन्ने कुराहरूमा छलफल चाहिँ हुन सक्छ। यसअघिको एमाले माओवादी सहितको गठबन्धन सरकारमा समेत पहिलो पटक गृहमन्त्री बन्दा रविको गृहमन्त्री र सांसद पद एक महिनामै धरापमा परेको थियो। त्यतिबेला नागरिकता र राहदानी प्रकरणमा दोषी ठहरिँदै उनले पदत्याग गर्नु परेको थियो। यतिबेला भने सहकारी प्रकरणमा विवादकै बीच सत्तामा पुगेका रविले महँगो मूल्य चुकाउनु पर्ने स्थिति बनेको हो। सहकारी प्रकरणमा तथ्य खुल्दै जानु र सत्तारूढ दलका शीर्ष नेताहरूको बोली फेरिनुले उनलाई सङ्कट आइपर्ने पक्का जस्तै भएको छ। ग्लोबल टेलिभिजन SD का लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।